प्रियंका कार्की नेपाली चलचित्र जगतको चर्चित अभिनेत्री हुनुहुन्छ। चर्चितका साथसाथै धेरै कन्ट्रोभर्सीमा पर्ने प्रियंका कार्की अहिले प्रेग्नेन्सी फोटोसुटको कारण चर्चामा हुनुहुन्छ। आज हामी उहाँको कन्ट्रोभर्सियल कुराहरू र उहाँको जीवनको 10 रोचक तथ्यको बारे चर्चा गर्न गइरहेका छौँ। यदि हजुरले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने गरिहाल्नुहोला र हरेक भिडियोको नोटिफिकेसन पाउन बेल आइकन दबाउनुहोला। ल अब सुरु गरौँ पहिलो तथ्यबाट। प्रियंका कार्की कन्ट्रोभर्सी क्विनको रूपमा प्रियंका कार्कीको विशेष भूमिका रहेको चलचित्र 9952 को सफलतामा आयोजना गरिएको पार्टीमा भएको वार्ड्रोब मेल फंक्सनको तस्विरले मिडियामा खलबली मचाएको थियो। उहाँले यो मुद्दामा आपत्ति जनाउँदै फिल्म एसोसिएसनलाई लामो पत्र पनि लेख्नु भएको थियो। पछि एक पत्रकारले प्रियंका विरुद्ध नै मुद्दा दायर गरे किनकि प्रियंकाको भनाइ थियो कि त्यो तस्विर फोटोसप गरिएको थियो। पछि प्रियंकाले आफ्नो बयान नै फिर्ता लिनुभयो। यो घटनाले प्रियंकालाई समस्यामा पारेको थियो। फेरि अर्को विवाद उठ्यो जब प्रियंकाले एउटा महँगा कार खरिद गर्नुभयो र त्यसको तस्विर सोसल मिडियामा पोस्ट गर्नुभयो, जुन पोस्टको क्याप्सन थियो आफ्नो कमाईले किनेकोमा गर्व लागेको छ। तर सोचेको विपरीत प्रियंकालाई अनलाइन मिडियाद्वारा भूकम्प पीडितको लागि भनेर आएको सहयोगको रकम उपयोग गरेको भने आरोप लाग्यो। प्रियंका कार्कीको अहिले प्रेग्नेन्सी फोटोसुटलाई लिएर पनि चर्चामा आउनु भएको छ, तर उहाँको लागि यस्तो कन्ट्रोभर्सियल कुरा आउनु त सामान्य नै हो। नम्बर 2 चर्चा गर्दैछौ प्रियंका कार्कीको वर्तमान जीवन। भनिन्छ नि नारीको सबैभन्दा खुसीको पल भनेको मातृत्वको आवास हुने समय हो। उहाँले अहिले यी पल बडो खुसीका साथ आफ्नो पति परिवार र साथीहरूका साथ रमाइरहनु भएकी छिन्। उहाँको सोसल मिडियामा पोस्ट भइरहेका तस्विरहरू र भिडियोहरूद्वारा उहाँले आफ्नो खुसी आफ्नो फ्यान फलोवर्सहरू समक्ष जाहेर गरिरहनु भएको छ। उहाँ विभिन्न सेलिब्रेटीहरूसँगको कुराकानी र चिच्याट सो अथवा चप चप डायरीज नामक कार्यक्रम बनाएर युट्युबमा पोस्ट गरिरहनु भएको हुन्छ। जुन दर्शकमाझ लोकप्रिय नै रहेको छ। वर्तमान प्रियंका कार्कीको युट्युबमा 2.5 लाख भन्दा बढी सब्सक्राइबर तथा इन्स्टाग्राममा 10 लाख भन्दा बढी फलोवर्स रहेका छन्। नम्बर 3 चर्चा गर्दैछौ प्रियंका कार्कीको छोटो परिचय। प्रियंका कार्कीको जन्म सन् 1987 फेब्रुअरी 27 गते भएको हो। उहाँ अहिले 34 वर्षको पुग्नु भएको छ। उहाँको जन्मस्थान काठमाडौँ रहेको छ। उहाँको पिताको नाम भूपेन्द्र कार्की हो भने आमाको नाम रक्षा मल्होत्रा। प्रियंका कार्की पेसाले अभिनेत्री, मोडल, फिल्म निर्देशक तथा युट्युबर हुनुहुन्छ। उहाँको विशेष रुचि नृत्य कला, यात्रा, भ्रमण र अभिनयमा रहेको छ। प्रियंका कार्कीको शैक्षिक जीवन। उहाँले आफ्नो विद्यालय शिक्षा रातो बङ्गला स्कुलबाट लिनुभएको हो। प्रियंका कार्कीले युनिभर्सिटी अफ नर्थ अलाबा, युनाइटेड स्टेट्स अफ अमेरिकाबाट फिल्म मेकिङ सिनेमामा आफ्नो ग्रेजुएसन गर्नुभएको छ। नम्बर 5 चर्चा गर्दैछौ प्रियंका कार्कीको प्रेम र वैवाहिक जीवनको बारेमा। प्रियंकाले सन् 2010 रोचक मैनालीसँग विवाह गर्नुभएको थियो। रोचक अमेरिकामै व्यस्त र प्रियंका नेपाली फिल्म चलचित्रमा सफलताको सिडीमा चढिरहेको बेला यो जोडीको विवाह सम्बन्ध धेरै लामोसम्म टिक्न सकेन। नेपाली चलचित्र उद्योगको सबैभन्दा चर्चित अभिनेता मध्ये एक दयाहाङ राईसँग धेरै चलचित्रमा काम गरिरहेकै बेला दुवैजना बीचको प्रेम सम्बन्धको हल्ला भने मिडियामा चलिरहेको हुन्थ्यो। तर चलचित्र क्षेत्रमा यस्तो हल्ला चलि नै रहन्छ। यो हल्ला गलत ठहरियो जब प्रियंका कार्कीले चर्चित अभिनेता आयुष्मान जोशीसँग सन् 2018 इन्गेजमेन्ट गर्नुभयो। प्रियंका र आयुष्मान दुवैको जोडी आयंकाको नामले दर्शकमा प्रख्यात भयो। उहाँले आयुष्मान जोशीसँग सन् 2020 विवाह गर्नुभयो। नम्बर 6 चर्चा गर्दैछौ प्रियंका कार्कीको टेलिभिजन यात्रा। प्रियंका कार्कीले विक्रम सम्मत 2005 मिस टिन नेपालको ताज पहिरिनु भएकी हुन्। उहाँले टेलिभिजनमा सेलुलोइड, ग्लामर एन्ड स्टाइल, कल एन्ड विन र ग्लामर फ्याक्टर नामक कार्यक्रममा एङ्करको रूपमा काम गर्नुभएकी छिन्। उहाँले भिजेको रूपमा पनि चर्चित नेपाली च्यानल कान्तिपुर टेलिभिजनमा काम गर्नुभएको थियो। उहाँले नेपाल टेलिभिजनबाट प्रसारण हुने चर्चित नेपाली हास्य टेलिश्रृङ्खला घरपेटी बामा पनि अभिनय गर्नुभएकी छिन्।
नम्बर 7 मा चर्चा गर्दैछौ प्रियङ्का कार्कीको फिल्म करियरको बारेमा। प्रियङ्का कार्की नेपाली चलचित्र जगतको एक सर्वाधिक लोकप्रिय नाम रहेको छ। उहाँले नेपाली चलचित्र उद्योगका विभिन्न प्रतिष्ठित र ख्यातिप्राप्त अभिनेता अभिनेत्री तथा गायक गायिकाहरूसँग काम गरिसक्नुभयो। उहाँको डेब्यू चलचित्रको नाम रहेको छ थ्री लभर्स, जुन 2012 मा रिलिज भएको थियो। उहाँको फिल्म झोलेले बक्स अफिसमा 1 करोड भन्दा बढी कमाउन सफल भएको थियो। यस चलचित्रमा उहाँले एक बेस्याको भूमिका निभाउनु भएकी थिइन् र यो फिल्मको नायक थिए नेपाली चलचित्र जगतका चर्चित अभिनेता दयाहाङ राई। उहाँको अर्को सफल चलचित्र रहेको छ नाइ नभन्नु ल 2। प्रियङ्का कार्कीले सन् 2018 मा चलचित अभिनेत्रा दिलीप रायमाझी र कोरियोग्राफर कविराज गहतराजसँग इन्टरनेसनल डान्स रियालिटी सो बुगी बुगी नेपालमा जजको भूमिका पनि निर्वाह गरेकी थिइन्। नम्बर 8 मा चर्चा गर्दैछौ प्रियङ्का कार्कीको साङ्गीतिक भिडियोहरू। उहाँले विभिन्न साङ्गीतिक भिडियोहरूमा काम गर्नुभएकी छिन्, जस्तै किशोर शिवाकोटी र बलिउड गायिका आशा भोसलेद्वारा गाइएको गुराँस फुले बने भरि प्रमोद खरेलको आवाजमा रहेको ओय झुम्का झुम्का वाली र मेलिना राईको आवाजमा चरी जस्तै तथा बलिउड गायक राहुल वैद्यद्वारा गाइएको गीत लुकी छिपी आदि रहेको छ। नम्बर 9 मा चर्चा गर्दैछौ प्रियङ्का कार्कीको गायकी जीवनको बारेमा। उहाँले आफ्नो चलचित्र आवरणको मूल गीत नेपालका चर्चित ऱ्याप गायक स्वर्गीय यमबुद्धसँग गाएर नेपाली चलचित्र क्षेत्रमा गायिकाको रूपमा पनि आफ्नो पहिचान बनाउनु भयो। प्रियङ्का कार्कीले अभिनेता आयुष्मान जोशीसँग मिलेर माया त माया हो र लाइक आइम गना लुज यु नामक गीतका कभर गीत गाउनु भएकी छिन्। उहाँले तिमी त होइन गीतको सोलो कभर गीत पनि गाउनु भएकी छिन्। नम्बर 10 मा चर्चा गर्दैछौ प्रियङ्का कार्कीको पुरस्कारहरूको बारेमा। उहाँले अभिनय गर्नुभएको चलचित्र सुन्तली 19 भूषण अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा अ विन अन एसियन सिनेमा अन्तर्गत छनौट गरिएको थियो। उहाँ सुन्तली चलचित्रको लागि नेसनल फिल्म क्रिटिक्स डिसिजन र नेसनल फिल्म डिसिजन 2017 मा बेस्ट एक्टर फिमेलको उपाधि जित्नुभयो। प्रियङ्का कार्कीको झोले र नाइ नभन्नु ल 2 चलचित्रमा रहेको भूमिकाले उहाँलाई अनलाइन फिल्म खबर अवार्डको तर्फबाट बेस्ट एक्ट्रेस 2017, इन्टरनेसनल नेपाल फिल्म अवार्ड इन्फाको तर्फबाट बेस्ट एक्टर इन सपोर्टिङ रोल फिमेल र मोस्ट पपुलर एक्टर फिमेलको उपाधि जित्न सफल बनायो। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँलाई मनपर्ने कोही व्यक्ति वा चर्चित अभिनेत्री वा अभिनेता छन् र जसको बारेमा पनि 10 तथ्यहरू जान्न चाहनुहुन्छ भने हाम्रो कमेन्ट सेक्सनमा लेखिदिनु होला। हामी पक्कै पनि तपाईँलाई मनपर्ने विषयवस्तुमा भिडियो बनाउनेछौँ। साथै लाइक र कमेन्ट पनि गर्न नभुल्नुहोला।